जाने हो अब यहाँ गाडी यता पछाडि पछाडि बाई हेलो गर्नु नानी हेलो गर्नु न उता यहाँ आजको मेरो ब्लगमा हामी जान हाम्रो गाउँ हो सहर दालचुर गएको दालचुर मेरो ब्लग स्टार्ट हुने यहाँ अगाडि पनि यहाँ हेलो यहाँ पारा अनि यहाँ ठुलो मम्मी चाहिँ हुनुहुन्छ यता भित्तामा यहाँ हामी मतलब कि दिदी हुनुहुन्छ दिदी अनि यहाँ चाहिँ अब हामी पानी हामी आज चाहिँ कहाँ जाँदैछौँ रमिते जाँदैछौँ रमिते जाँदैछौँ यो हाम्रो केराबारीको राम्रो कुरो हो यो अनि गाइस हामी चाहिँ अहिले पूजा खुट्टा छोड्न हामी फ्यामिलीहरू बसिरहेको छौँ अनि केराबारी जान्छौँ सबभन्दा पर केराबारी म चाहिँ हजुरलाई खानु जाँदैछु किनकि मलाई चाहिँ गाडीले मान्छ त्यही भएर है अनि यहाँ चाहिँ अनि यहाँ हुन्छ मेरो बाबा यता हेर्नु न अनि हाम्रो ठाउँमा चाहिँ केराबारी कस्तो राम्रो देखिरहेछ अनि यो तपाईँहरूको पुलको मोबाइल छ यहाँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ यस्तो हावा आउँछ मजाले हेलो गरिदिनु नानी हेलो गरिदिनु नानी हेलो गरिदिनु पानी यो अगाडिको बाइकको पनि हाम्रो दादाहरू अगाडि हेर्नु अहिले चाहिँ हामी जाँदैछौँ रमिते त्यसैले लाइक गर्नु होला फलोवर्स उयो तलको मेरो साथीको घर हो तल चाहिँ